हामीले विगतका दिनहरूमा 13 अध्यायसम्मको कार्यक्रमलाई पुरा गर्यौं र 13वां अध्याय यानी क्षेत्रज्ञ विभाग योग पूर्ण गर्यौं। क्षेत्रज्ञ विभाग योग को अंतिम श्लोक में क्षेत्रज्ञयोरेव मंतरम ज्ञान चक्षुषा भूत प्रकृति मोक्षम च ये विदुर्यान्ति थे परम। इसमें जुन ज्ञान चक्षुषा भगवान श्री कृष्ण भन्नुहुन्छ ज्ञान रूपी नेत्र द्वारा, ज्ञान रूपी आँखा द्वारा, अथवा सजिलो भाषामा भन्नुपर्दा विवेक द्वारा क्षेत्रज्ञ को विभागलाई र भूत प्रकृति मोक्षम कार्य कारण सहित प्रकृति द्वारा स्वयंलाई अलग जान्दै जो जान्दछन् उनले परमात्मालाई प्राप्त गर्दछन्। र यो ज्ञान चक्षु जुन शब्द छ यसैलाई मध्यमा लिएर 14वां अध्याय प्रारम्भ हुन्छ। 14वां अध्यायको मुख्य विषय हामीले 12वां अध्यायको यानी भक्ति योगको 5औं श्लोकमा परब्रह्म परमात्मालाई पाउन त सहज छ, किनभने परब्रह्म परमात्मा र हाम्रो सहज सम्बन्ध छ। त्यसकारणले कबीरले भने साधो सहज समाधि भली। तर बीचमा के छ भन्दा देहवद्भिर वाप्यते, देहाशक्ति को कारणले अथवा परमात्मा र आत्मा को बीच में जुन माया को आवरण छ यो इत्यादि प्रकारले गर्दाखेरि परमात्मालाई पाउन गाह्रो भएको, नभएदेखि परमात्मा र हाम्रो त सहज सम्बन्ध हो, हामी परमात्माकै अंशभूत आत्मा हौं। त्यसकारणले यो बन्धन जो छ परमात्मा र आत्मा को बीच में बंधन को रूप में, पर्दा को रूप में इत्यादि जुन शब्दहरू प्रयोग गरिन्छ यो बन्धन प्राय बन्धन दुई प्रकार को छ। एउटा बन्धन हो स्वयं प्रकृति, जो 7वां अध्याय में पनि हामीले प्रकृति को कुरो सुन्यौं। 13वां अध्याय में प्रकृति को भली भांति हामीले कुरो सुन्यौं। प्रकृति र प्रकृति को कार्य का जो गुणहरू छन् तिनीहरू पनि बन्धन को मुख्य कारक हुन्। र हामीले 13औं अध्यायमा प्रकृति का बन्धनबाट छुट्ने उपाय के हो त्यसको हामीले राम्ररी सुन्यौं। अब यो 14औं अध्यायमा प्रकृति का गुण द्वारा हामी कसरी आबद्ध छौं, कसरी बन्धनले युक्त छौं, इस संदर्भ में भगवान श्री कृष्ण 14वां अध्याय को वर्णन गर्नुहुन्छ। त्यसकारणले 14वां अध्याय को नाम हो गुणत्रय विभाग योग। गुणत्रय सजिलो शब्द छ। गुणत्रय भनेको 3 गुण, सतोगुण, रजोगुण, तमोगुण। यो 3 गुण यो वास्तवमा मुख्य रूप में जीव को बंधन को कारक पनि यो 3 गुण नै हो। र यो 14वां अध्याय में सतोगुण, रजोगुण र तमोगुण को वर्णन र यी तीनै गुणले जीवलाई आसक्त रूप भएर कसरी बाँध्दछ अनि यो 3 गुणबाट मुक्त भएको महापुरुष जसलाई गुणातीत भनिन्छ। निस्त्रैगुण्य शब्द पनि प्रयोग श्री कृष्णले गर्नुभएको छ। तसर्थ गुणातीत अवस्था कसरी प्राप्त हुन्छ यस विषयमा वर्णन गर्नुभएको छ। र गुणत्रय विभाग योग आज प्रारम्भ मात्रै गर्दछु ताकि हामी पुनः एकपल्ट रिकनेक्ट हौं। हामी धेरै दिन भएपछि सत्संग को जुन हाम्रो
एउटा श्रृङ्खला छ त्यो शिथिल हुँदै जान्छ र एउटा जुन कैयौँ महिनादेखि हामी एउटा अत्यन्तै उच्च कार्य हामी गर्दैछौँ, मूल्यवान कार्य हामी गर्दैछौँ। यो मात्र प्रवचन मात्र नभएर त्यसै कारणले यसको नाम राखिएको स्वाध्याय। स्वाध्याय मतलब हामी जसलाई क्लास भन्दछौँ, किनभने हाम्रो प्राय आदत के भयो भन्दा सुन्ने, गुन्ने आदत कम छ, सुन्ने आदत धेरै छ। बार बार हामी सुन्दछौँ अनि सुनेका कुराहरूलाई विस्मरण गर्ने हाम्रो आदत बनिएको छ, हाम्रो स्वभाव बनिएको छ। हाम्रो मनले कस्तो आदत बनायो भन्दाखेरि जुन कुरो हाम्रो जीवनका लागि अनावश्यक छ, जुन कुरो हाम्रो जीवनको लागि कुनै पनि मूल्यवान छैन, जसको ताना बानाले हाम्रो जीवन रहस्यमय ढङ्गले पतन हुँदछ, त्यस्ता कुरोहरूको बार बार हामी स्मरण गर्दछौँ। तर जुन कुराले हाम्रो जीवन मूल्यवान हुन्छ, जीवन त मूल्यवान छँदैछ हेर्ने हो भने, तर त्यो मूल्यवानको उच्चतम मूल्यलाई मूल्याङ्कन गर्ने हामीमा त्यो एउटा विचार विमर्श पनि हुनुपर्दछ। तसर्थ जे हाम्रो मनले जुन खालको आफ्नो आदत बनाउँदछ त्यो उसको त्यो स्वभाव हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामीले ध्यान दिएर यो प्रवचन सुन्ने मात्र भाव नराखेर हामी यसलाई आफ्नो जीवनमा प्रवेश गराउँदैछौँ। कारण के हो भन्दा धेरैवटा कुरा यस्ता छन्, जसरी मानिलिनुहोस् हामी भगवान पशुपतिनाथको दर्शन गर्न गयौँ अथवा भगवान श्रीकृष्णको दर्शन गर्न गयौँ, अथवा त कहीँबाट आमन्त्रण आएको छ र खूब एकदम सौगातको साथमा पुष्प अक्षताहरूको साथमा श्रीमद् भागवत आदि पुराण सुन्नका लागि अथवा त अरू कुनै पवित्र कार्यको लागि हामी गयौँ। त्यहाँ गएर बडा भावपूर्वक पूजा अर्चना सबै गर्यो, बसेर सुन्यो। सुनेर आएपछि हाम्रो जीवनमा आज हामी एउटा अत्यन्तै पवित्र स्थानमा गएर आएको छौँ। आज हामीले भगवानको अत्यन्त अमोघ पवित्र दर्शन गरेर आएका छौँ। कमसेकम आजको दिन हामी बिटुलो नबनौँ, अशुद्ध नबनौँ। हामी आज बोल्दा पनि हिसाब किताबले बोलौँ, सोच्दा पनि हिसाब किताबले सोचौँ र आज कुनै पनि प्रकारको हिंसक कार्य, दूषित कार्य, अवगुणजन्य कार्य हामीबाट नहोस् भनेर हामी विचार गर्दैनौँ। त्यसकारणले कारण के छ भने मनले अभोइड गरिदिन्छ। यस्तो त भइरहन्छ, सधैँ सुनिरहन्छ, आमन्त्रणहरू त आइरहन्छ, मनले अभोइड गरिदिन्छ। तर हामीले स्वाध्यायको माध्यमले, स्वाध्याय शब्दको अर्थ के हो? स्वको अध्ययन गर्नु, आफ्नो अध्ययन गर्नु, श्लोकहरू सिक्नु मात्र होइन र त्यहाँ भएको पात्र आदिको कुरो सुनेर मनोरञ्जन गर्नु मात्र होइन। हामीले अनन्त अनन्त जन्मदेखि जुन स्वको विसर्जन गरिरहेको छौँ, निजत्वको विस्मरण गरिरहेका छौँ, निजत्वको उपलब्धि भएको छैन। अब यो मनुष्य जीवनलाई अत्यन्त आदर्शमय बनाएर स्वको मूल्याङ्कन गरौँ, निजत्वलाई उपलब्ध गरौँ, निजत्वलाई अर्थपूर्ण बनाऊँ। त्यसको अर्थ हो स्वाध्याय।
निरंतर स्व को स्मरण गर्नु, विचार गर्नु। त्यस कारणले यो स्वाध्याय सत्संग खाली सुन्ने मात्र होइन, तसर्थ एउटा परमात्माको अहैतुकी कृपाले, परमात्मा श्री कृष्णको नै वास्तवमा अत्यन्त भावपूर्ण कृपाले गर्दा श्रीमद् भगवद गीताको पुण्य स्मरण गर्न र यसका अत्यन्त पवित्र श्लोकहरूको उच्चारण र स्वाध्यायको माध्यमले यसको क्लास गर्ने हामीले एउटा सुन्दर मौका पाएको छौँ। र हेर्दा हेर्दै प्रथम अध्यायदेखि लिएर 13औं अध्यायसम्मको एउटा राम्रो पडाव हामीले पार गऱ्यौँ र अब 14औं अध्यायलाई हामीले स्मरण गरौँ। 14औं अध्यायको गम्भीर र गहनतम विषयमा शनै शनै प्रवेश गरौँ। र प्रवेश गर्दा के हुन्छ भन्दाखेरि यो अध्यायको नाम हो गुणत्रय विभाग योग। हाम्रो जीवनमा तमोगुणको कति महत्त्व छ, रजोगुणको भाव कस्तो छ, सतोगुणको भाव कस्तो छ र तमोगुणबाट रजोगुणमा, रजोगुणबाट सतोगुणमा, अनि कुनै महापुरुषको अथवा त भगवत कृपाद्वारा अनुग्रहित भएर बिस्तारो बिस्तारो गुणातीत हुने अवस्था, यानी गुणातीतको अर्थ हो भगवत्तालाई उपलब्ध गर्नु, अथवा मैले अघि एउटा शब्द प्रयोग गरेँ, निजताको अनुभव गर्नु। निजता शरीर होइन, शरीरदेखि पर, प्राणदेखि पर, मनदेखि पर, बुद्धिदेखि पनि पर जो म स्वयं छु, आत्मस्वरूप छु, त्यो जाज्वल्यमान, त्यो अनन्त अनन्त प्रभावशाली परमात्माको सच्चिदानन्द स्वरूप आत्मा, यानी मैले आफूले आफूलाई जान्नु, उपलब्ध गर्नु, त्यसको अर्थ हो गुणातीत अवस्था। र त्यो अवस्थालाई अनुभव गर्नु। र यसै कारणले अब 14वां अध्यायमा भगवान श्री कृष्ण हामी सबैलाई उपदेश दिँदै के भन्नुहुन्छ, हाम्रो परम्परा हामीले जुन स्वाध्याय सत्संग राखेको छौँ यसमा पहिले भगवद गीताको श्लोक संस्कृतका सरल शब्दहरूमा श्लोक छन्। अन्य ग्रन्थहरूमा, काव्यका, संस्कृत काव्यका अरू जुन कादम्बरी आदि ग्रन्थहरूमा संस्कृत कठिन क्लेशपूर्ण संस्कृत हुन्छ, तर श्रीमद् भगवद गीताको संस्कृत बडा सजिलो छ। साना साना श्लोकहरू छन्, तर भगवद गीता मात्र 700 श्लोकको भगवद गीतालाई हामीले बार बार स्वाध्याय गरेर गीतामा प्रवेश हाम्रो भयो भने 700 श्लोकमा भगवानले सम्पूर्ण विश्वको ज्ञान उडेलिदिनु भएको छ। र पहिले हामी हाम्रो जिब्रोलाई संस्कृतमा अभ्यस्त बनाऊ। संस्कृत नामै संस्कृत, संस्कृतबाट संस्कृति बन्दछ। संस्कृत जो अत्यन्त परिष्कृत हो भाषाको दृष्टिकोणले, र यो भाषाभित्र भएको जुन दैवीय सद्गुण हो त्यसको दृष्टिकोणले यो अत्यन्त परिष्कृत भाषा हो। त्यसले गर्दा यसका श्लोकहरूलाई जान्न जरुरी छ। भर्खरै नवरात्रिको पावन अवसरलाई हामीले पूर्ण गर्यौं। मैले यसपालि निवेदन गरेको थिएँ,
हामीले थोरै भए पनि अनुष्ठान गरौँ भनेर म पनि धेरै व्यस्त हुँदै पनि यो त व्यस्तता त रहन्छ र अनुष्ठानमा बस्ने कोसिस मैले पनि गरेँ। तपाईहरुलाई थाहा छ धेरैजनाले अनुष्ठानमा बस्दा सप्तचण्डी पाठ गर्नुभयो होला। सप्तचण्डी पाठ गर्दाखेरि जसलाई अलिकति भए पनि संस्कृत आउँदछ त्यो संस्कृतमा पाठ गर्दा त्यसको भाव नै अलग्गै हुन्छ। शास्त्र यति गम्भीर छन्। म अब यो धेरै समय लाग्दैन भगवत गीताको हाम्रो एकरो पाठ पूरा गर्न र यो एकरो पाठ गरिसकेपछि अनि कुन शास्त्रको अवलोकन प्रारम्भ गर्ने हो भनेर अब म विचाराधीन छु र तपाईहरुको पनि मलाई जस्तो खालको सजेसन छ पठाउनु होला। तर विचारमा म अब किनभने 14 अध्याय त दीपावली भन्दा पहिले पूरा हुन्छ, 15 अध्याय सानो अध्याय छ, 16, 17, 18। त्यसकारणले संस्कृत बहुत गजबको भाषा छ। संस्कृत भाषाका लागि अनुप्रास चाहिँदैन। अनुप्रास बिना नै यो अत्यन्त मिठो भाषा छ। त्यसकारणले यो भाषाको नाम हो गिर्वाण वाणी अथवा त देव भाषा। देव भाषाको सामान्य अर्थ हो देवताहरूले बोल्ने भाषा। तर देवताहरूले बोल्ने भनेको स्वर्गको भाषा देववाणी यो अर्थ होइन। देव भाषाको अर्थ हो जो दैवीय गुणद्वारा सुसम्पन्न भएका व्यक्तिहरू छन् उनीहरूले मन पराउने भाषा अथवा दैवीय सामग्रीहरूले सुसज्जित भएका कुराहरू जहाँ यत्र तत्र सर्वत्र पाइन्छ त्यो भाषा संस्कृत भाषा हो। त्यसकारणले आउनुहोस् पहिले श्लोकको उच्चारण गरौँ। श्री भगवानुवाच परं भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गताः। पदच्छेद श्री भगवानुवाच। यसलाई पदच्छेद गर्दा श्री भगवान उवाच। अरु सजिलो छ। परम भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानम उत्तमम यज्ज्ञात्वा। हामीले श्लोक भन्दाखेरि यज्ज्ञात्वा आधा ज भन्छौँ तर अर्थ गर्दा पदच्छेद गर्दाखेरि यजको जलाई आधा त बनाउने। यत् ज्ञात्वा मुनयः सर्वे पराम सिद्धिम इतः गताः। अर्थ सामान्य अर्थ। श्री भगवान उवाच। भगवानले भन्नुभयो। के भन्नुहुन्छ भगवानले? परम भूय प्रवक्ष्यामि ज्ञानानां। ज्ञानानां सम्पूर्ण ज्ञानहरूमा। हेर्नुहोस् ज्ञानानां बहुवचनमा प्रयोग गरेको छ। लौकिक या अलौकिक, प्राचीन अर्वाचीन, सम्पूर्ण भौतिक आध्यात्मिक सम्पूर्ण ज्ञानहरूमा उत्तमम उत्तम र परम सर्वश्रेष्ठ ज्ञानम ज्ञानलाई म परम भूयः, भूय माने फेरि, प्रवक्ष्यामि भन्ने छु। यत ज्ञात्वा, यत जुन ज्ञानलाई ज्ञात्वा जानेर, सर्वे मुनयः, मुनयः सर्वे, सर्वे भनेको सबै, मुनयः मुनिहरू,
ज्ञानीहरू इतः सिद्धिम इतः इतः भनेको यो संसारबाट मुक्त भएर पराम सिद्धिम गताः परम सिद्धिलाई प्राप्त गरेका छन्। यो सामान्य अर्थ। भगवान भन्नुहुन्छ अर्जुन, म तिमीलाई सम्पूर्ण भगवत गीतामा सम्पूर्ण भगवत गीतामा अथवा त यो 14वां अध्यायमा जुन ज्ञान भन्नेवाला छु त्यो ज्ञानका लागि त्यो ज्ञानको विशेष महत्त्व बताउँदा एउटै अर्थ लाग्ने दुईटा शब्दको प्रयोग गर्नुभएको छ। उत्तमम र परम, यो दुईटै एउटै शब्द हो। उत्तमम भनेको पनि उत्तम यानि श्रेष्ठ, परम भनेको पनि परम यानि श्रेष्ठ। यो ज्ञानलाई दुईटा शब्द, त्यो ज्ञानलाई अतिशय महत्त्वको बताउनका लागि दुईटा विशेषण दिनुभयो कि यो उत्तम श्रेष्ठ। दुईटैको शब्द एउटै, अर्थ एउटै हो, तर विद्वानहरूले यसका लागि अलिकति भगवान हुन चाहिँ महत्त्वको लागि भगवानले भन्नुभएको, तर भगवानका मुखारविन्दबाट शब्दको प्रयोग हुँदाखेरि साक्षात भगवती सरस्वती श्री भगवानको सेवा गर्दै हुन्छन्। कविहरूले पाउपूर्तिका लागि अथवा त शब्दलाई मनोरञ्जनात्मक बनाउनका लागि जसरी कविहरूले शब्दहरूलाई प्रयोग गर्छन्, भगवानले त्यसरी गर्नुहुन्न। किनभने भगवान त स्वयं सिद्ध हुनुहुन्छ। त्यसकारणले प्रभुका मुखारविन्दद्वारा ज्ञानलाई महत्त्व दिनका लागि जुन एउटै अर्थ लाग्ने दुईटा विशेषण प्रयोग गर्नुभएको छ, यसका लागि अलिकति यसलाई विचार विमर्श गरेर हेर्दाखेरि एउटा शब्द छ उत्तमम र अर्को शब्द छ परम। उत्तमम शब्दको अर्थ के गर्ने त भन्दाखेरि उत्तम शब्दको अर्थ ज्ञान, यो जुन ज्ञान कस्तो छ भन्दा प्रकृति र यो जुन महात्माहरूले बडो मिठो एउटा परिभाषा गरेको छ, म तपाईहरुलाई यसको अर्थ सुनाऊ। उत्तम भनेको श्रेष्ठ छ। किन श्रेष्ठ छ भन्दा प्रकृति र प्रकृतिका कार्य यानी संसार र शरीरसँगको सम्बन्धलाई विच्छेद गराउने हुनाले यो उत्तम माने श्रेष्ठ हो। हेर्नुहोस्, ज्ञानले के गर्दछ? ज्ञानको दुईटा कार्य छ, यसलाई सजिलो गरी बुझ्नका लागि। ज्ञानको एउटा कार्य के छ भन्दा परमात्माबाट हामी अलग भएका छौँ। किन अलग भएका छौँ? कुन चिजले हामीलाई अलग गर्यो भन्दा 12औं, फेरि मैले धेरैपल्ट 13औं अध्यायको विश्लेषण गर्दाखेरि 12औं अध्यायको यो 5वां श्लोकलाई बार बार उद्धृत गरेको छु। क्लेशोऽधिकतरस्तेषा मव्यक्ता सक्त चेतसाम अव्यक्ता हि गतिर्दुःखम देहवद्भिरवाप्यते। कृष्ण भन्नुहुन्छ, ज्ञानीहरूले भक्तले झैं परमात्मालाई सजिलो गरी प्राप्त ज्ञानीहरूले गर्न सक्दैनन्। किन ज्ञानीले गर्न सक्दैनन् भन्दाखेरि ज्ञानीहरूलाई एउटा ठुलोभन्दा ठुलो प्रब्लम के छ भन्दा ज्ञानीहरूले त्यो जुन देहवद्भी, अब भक्तहरूको त काम के छ भन्दाखेरि भक्तहरू स्वयं आफूलाई परमात्मामा सम्पूर्ण रूपले समर्पण गरिदिन्छन्
र उनीहरूको एउटै कुरो हो, अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। भक्त को काम, अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। अनि अब मेरो कोही जिम्मेवारी छैन। भक्त भन्दछ के है, जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। जीत पनि तिम्रो हातमा छ, हार पनि तिम्रो हातमा छ। मलाई केही चिन्ता छैन, म त बस तिम्रो नामको संकीर्तन गर्दछु, तिम्रो लागि काम गर्दछु। 11 अध्यायको अन्तिम श्लोकमा जुन शब्द प्रभुले प्रयोग गर्नुभयो त्यो। तर ज्ञानीहरूले स्वयंले बाटो खन्नु पर्छ, स्वयं हिँड्नु पर्दछ। त्यस कारणले ज्ञानीहरूलाई अप्ठ्यारो छ, जुन यो 12औं अध्यायको 5औं श्लोकमा वर्णन छ, क्लेशोधिकतरस्ते छ। त्यस कारणले एउटा कुरो के छ भन्दाखेरि परमात्मालाई पाउनुभन्दा अगाडि परमात्मालाई छेकेको केले छ, परमात्मासँग मलाई अलग के वस्तुले गरेको छ भन्दाखेरि अब मेरो र परमात्माको सजातीय सम्बन्ध हो, एउटै सम्बन्ध हो। परमात्मा र म एउटै हुँ, तर यो एउटै चिजलाई अलग गर्ने काम केले गर्यो त भन्दाखेरि संसार र शरीरले गर्यो। संसारले गर्यो। संसार के हो? अलिकति निहालेर हेर्दाखेरि संसार यो जति पनि छ यो सब संसार हो। जीवनभरि हामी केवल जसलाई त्याग गर्नुपर्ने छ त्यही कुरालाई मात्रै बटुल्ने प्रयत्न गर्दछौँ। संसार बहुत ठुलो छ। संसार दिन रात संसार बढाउने नै काम हामी गर्दछौँ। त्यसकारणले अन्तिम अवस्थामा संसार हामीबाट टाढिँदैन, संसारले जकडिएर नै हाम्रो मौत हुन्छ। किनभने हामीसँग संसार अतिशय प्रबल रूपमा संसार गाँजिएको हुन्छ। र अर्को हो शरीर। संसार शरीरदेखि भिन्न जति पनि कुरो छ त्यो सबै संसार हो। यसलाई फेरि कालान्तरमा विश्लेषण गरौँला, पहिले पनि गरिएको छ। र संसार शरीर, अब कतिखेप के हुन्छ भन्दा संसार त छुट्यो, तर शरीरसँग यति मोह हुन्छ हाम्रो, शरीरसँग यति तादात्म्यता हुन्छ हाम्रो, शरीरको सम्बन्धले हामीलाई गाँजिरहेको हुन्छ। तसर्थ एउटा जुन शब्द हो, उत्तम शब्द जुन प्रयोग गरेको छ भगवानले, ज्ञान। कस्तो ज्ञान भन्दा यो संसार के हो जसले मलाई र परमात्मालाई अलग बनाएको छ, त्यो संसारलाई राम्ररी जान्नु एउटा ज्ञान। र अर्को हो शरीर। यो शरीर र मेरो बिचमा सम्बन्ध के हो भन्दा शरीर म नै शरीर हुँ, शरीर नै म हुँ। अहिले यो भावले हामीलाई गाँजेको छ, यो भावले हामीलाई एकाकार बनाएको छ। तर शरीर म होइन, म शरीर होइन, यो अलग अलग कुरो हो। तर यो कहिले हुन्छ भन्दाखेरि जब केरा पाक्दछ र बोक्रा र भित्रको जुन गुदी छ त्यो अलग अलग हुन्छ, तब मात्रै अलग अलग थाहा हुन्छ। त्यसरी नै शरीर म होइन, जसले भगवानले दोस्रो अध्यायदेखि नै यस कुरालाई बार बार हामीलाई भन्ने चेष्टा गर्नुभयो कि शरीर एउटा वस्त्र मात्र हो, शरीर एउटा साधन मात्र हो। भगवान रामले पनि जसलाई भन्नुभयो, साधन धाम मोक्ष कर द्वारा। यो साधन हो, यो हेय कुरो छैन, फ्याँकिदिने जस्तो कुरो छैन, मूल्यवान छ। तर मूल्यवान भए पनि यो साधन हो, यो साध्य होइन। यो त छुट त छ। जसरी रकेट साइन्समा तपाईँहरूले देख्नुभएको होला,
जुन रकेट छ त्यसले उपग्रहलाई बोकेर अनि रकेट उड्दछ। उडेपछि अनि उपग्रहलाई बोकेर उड्दै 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 जाँदा त्यसमा धेरै यस्ता खालका पार्ट्सहरू लगाएका हुन्छन् जो उडिसके। जस्तो फ्लोरिडामा उपग्रह केन्द्र छ, त्यहाँ हामीले देख्दछौँ फ्लोरिडाबाट त्यो उपग्रह केन्द्रबाट त्यो रकेट उडेपछि माथि एउटा निश्चित जग्गामा पुगेपछि त्यो केही उपकरणहरू जो त्यो राकेटलाई उडाउनको लागि, उपग्रहलाई उडाउनको लागि जुन साधनहरू लगाएका छन् ती खस्दछन् समुद्रमा। साधन त हो, त्यो बिना माथि उड्दैन, तर त्यो धेरै परसम्म जाँदैन। त्यसको एउटा समय सीमा छ, त्यसको एउटा दूरीसम्म त्यो जान्छ, त्यसको पछि त्यो गिर्दछ। त्यसरी नै हाम्रो शरीर साधन हो, प्राण साधन हो, इन्द्रियहरू साधन हुन्, मन साधन हो, बुद्धि साधन हो, अघि प्रज्ञा साधन हो। तर यी साध्य होइनन्। यी साधनहरू आफ्नो समय सीमामा पुगेपछि खस्दै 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 निक्लिँदै जान्छन्। यी साधनहरू आत्मानुगो गच्छति जीव एक, अनि अन्तिममा त केवल आत्मा मात्र, एक आत्मा मात्र अगाडिको गतिलाई विहङ्ग गतिले अगाडि बढ्दछ। त्यसकारणले शरीर र संसारसँगको हाम्रो सम्बन्ध के छ, जसले गर्दा म आसक्त भएको छु। यो कुरोलाई जुन ज्ञानले हामीलाई दृष्टि दिन्छ, ज्ञान चक्षुषः 13वां अध्यायको अन्तिम श्लोक ज्ञान चक्षु, यो विवेक, यो ज्ञान जुन कुरोले पाउँदछौँ त्यस कुरोका लागि, त्यो ज्ञानका लागि एउटा विशेषण प्रयोग गर्नुभयो प्रभुले, उत्तमम यानि श्रेष्ठ, जसले हामीलाई अलग अलग चिनायो। शरीर अलग हो, संसार अलग हो, म अलग हुँ एउटा। अब परम शब्द जुन ज्ञानमा प्रयोग भएको छ, परम शब्दको अर्थ के भयो त भन्दा शरीर र संसारसँगको सम्बन्ध राम्ररी जानिसकेपछि दुईटा अलग अलग कुरा हो। अलग अलग कुरा भएपछि मैले आफूलाई मूलमा आबद्ध गर्नुपर्दछ। यानि म परमात्माको अंशभूत भएपछि म परमात्मासँग मिलन हुनुपर्छ मेरो भनेर जुन ज्ञानले परमात्मासँग मिलन गराउँदछ, परमात्माको प्राप्ति गराउँदछ, परमात्मासँग एकाकार गराउँदछ, परमात्मासँगको अभिन्न भावलाई द्योतन गर्दछ, त्यसका लागि ज्ञान शब्दमा अर्को एउटा विशेषण राख्नुभयो परम। तर दुईटै शब्दको अर्थ एउटै हुन्छ, उत्तम अनि परम। तर जब भगवानले दुईटा शब्दको प्रयोग गर्नुभयो, खालि पाउपूर्तिको लागि मात्र, श्लोक बनाउनका लागि मात्रै गरेको होइन, परमात्माका मुखारविन्दबाट विनिश्रित भएको शब्द भएको हुनाले यसको सविशेष कारणहरू हुन्छ। र अर्जुनलाई भन्नुहुन्छ, अर्जुन सम्पूर्ण ज्ञानहरूमा श्रेष्ठ ज्ञान, सम्पूर्ण ज्ञानमा सर्वोत्तम ज्ञान, त्यो ज्ञानलाई फेरि, यानि अहिलेसम्म मैले धेरैपल्ट प्रत्येक अध्यायमा कुनै न कुनै रूपद्वारा कर्मको पहिचान गराएर होस्, शरीरको पहिचान गराएर होस्, सम्बन्धहरूको पहिचान गराएर होस्, इत्यादि कुराबाट जति जति ज्ञान दिएको छु मैले, ती ज्ञानमा फेरि म तिमीलाई एकपल्ट त्यो परम श्रेष्ठ ज्ञान भन्ने छु, भविष्य भन्ने छु। अब यो प्राप्त गरेर तिमीलाई फाइदा के हुन्छ भन्दा यत ज्ञात्वा, जसलाई राम्ररी जानिसकेपछि तिमी संसार सागरबाट पार हुनेछौ र परम सिद्धिलाई प्राप्त गर्नेछौ। कसरी भन्दा जसरी मुनिहरूले यो संसारलाई पार गरेका छन्। मुनि, कहीँ मुनि शब्द प्रयोग हुन्छ, कहीँ ऋषि शब्द प्रयोग हुन्छ,
मुनि शब्दको गीतामा धेरैपल्ट कई कवि शब्दको पनि प्रयोग प्रभुले गर्नुभएको छ। मुनि शब्दको आफूमा एउटा विलक्षण अर्थ छ। मुनि माने परम शान्त। मुनयः तत्त्वगन्तारः। मुनि शब्दको सीधा सीधा अर्थ हो जो मौन रहन्छ। कसै कसैको अत्यधिक बोल्ने आदत हुन्छ। हामी तपाईमा कसैमा हुन सक्दछ धेरै बोल्ने, बहुत बोल्ने। कसै कसैलाई यस्तो खालको आदत हुन्छ आफ्नो श्रेष्ठतालाई बताउनको लागि म ठीक हुँ, म अरूभन्दा विशेष हुँ भन्ने बताउनका लागि अनेक प्रकारका उदाहरणहरू दिँदाखेरि धेरै बोलिन्छ। म यस्तो म यस्तो म यस्तो भनेर धेरै बोलिन्छ। अघि धेरै बोल्ने हुन्छन् मान्छेहरू। नबोल्नु पनि राम्रो होइन, तर अतिशय बोल्नु त बिल्कुल राम्रो होइन। हाम्रो विद्वानहरूले के भन्छन् भन्दा जबसम्म बोलिँदैन तबसम्म शब्द हाम्रो अनुकूल हुन्छन्। नबोलुन्जेलसम्म शब्द आफ्नो मुठ्ठीमा हुन्छन्, हाम्रो अधीन हुन्छन् शब्दहरू। तर कुनै पनि कारणले शब्द जब मुखबाट निस्किसकेपछि अब शब्द हाम्रा अधीन हुँदैनन्, हामी शब्दका अधीन हुन्छौँ। त्यसै कारणले त बार बार हामीले सरी सरी, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। किनभने विचार नगरिकन बोलिसकेपछि अब शब्दको हामी दास भयौँ, शब्दको गुलाम भयौँ। शब्दले हामीलाई अब पछाडिदिन्छ। धेरै त्यसका लागि शब्दहरू छन्। लाटो लड्छ 1 बल्ड्याङ, बाठो लड्छ 3 बल्ड्याङ। यी शब्दहरू यिनै हुन्। बाठो मतलब जो अत्यन्त बठ्याइ गर्दछ। मुनि शब्दको एउटा अर्थ हुन्छ जो मौन रहन्छ। मौन शब्दको सामान्य अर्थ हो चाहिने कुरो मात्रै बोल्ने, पहिले तौलिने अनि बोल्ने। अनि शब्दको माध्यमद्वारा पनि हाम्रो आन्तरिक शक्तिको धेरै ह्रास हुन्छ, विनाश हुन्छ। धेरै बोलिरहँदाखेरि शक्तिको ह्रास हुन्छ। त्यसकारणले मुनि शब्दको एउटा सामान्य अर्थ हुन्छ जो मौन रहन्छ, जो मौन गर्ने अभ्यास हुन्छ जसको हुन्छ। मुनि शब्दको संस्कृतमा एउटा व्याख्या छ, मुनयः तत्त्वगन्तारः। मौन रहेर कुनै पनि सब्जेक्टलाई, कुनै पनि विषयलाई गम्भीरतापूर्वक त्यसको आन्तरिक तत्त्वलाई पक्रिन चाह्यो भने गहिरो गरी विचार गर्ने व्यक्तिले त्यो कुरोलाई पक्रिन्छ, मनन गर्न सक्दछ। त्यसकारणले मुनि शब्दको त्यसरी धेरै भावपूर्वक प्रयोग गरिन्छ। मुनि शब्द संस्कृत साहित्यमा त छँदैछ। सनातन धर्ममा धेरै जग्गा मुनि शब्दको प्रयोग हुन्छ। जैन धर्ममा पनि, बौद्ध धर्ममा पनि मुनि शब्दको प्रयोगहरू धेरै रूपमा हुन्छ। त्यसकारणले यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, जुन ज्ञानलाई ज्ञात्वा जानेर सर्वे मुनयः, यो संसारका सबै मुनिहरू, आत्मचिन्तन गर्ने सबै विद्वानहरू, मननशील व्यक्तिहरू इतः यो संसारबाट मुक्त भएका छन्। विचार गर्नुहोस् न, जो मान्छे जीवनभरि बकबक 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 गरिरहन्छ, मैले यो गरेँ, मैले यो गरेँ, मैले यो गरेँ, मैले यस्तो गरेँ। तपाईँ विचार गर्नुहोस्, 5-7 जना दिदीबहिनी भेला भयो भने के गर्छन्? मैले यो साडी किने, मैले यहाँ दीपावलीमा यो गर्ने, यस्ता खालको काम गर्ने, उस्ता खालको काम गर्ने, यी सब कुराहरू चल्छन्, यी सब कुराहरू हुन्छन्। तर त्यसको अर्थ केही पनि हुँदैन, त्यसको महत्त्व केही पनि हुँदैन। मान्छेहरू भेला भएका बेला कति कुरो गर्छन्। मनन गर्ने
कुनै उनै समय नै रहँदैन। दिन रात 24 घण्टाको समय हुन्छ, 7-8 घण्टा सुत्नमा बित्दछ, अनि संसारका कार्यहरूमा बित्दछ। मनन गर्ने समयमा टेलिभिजन हेर्यो, फोन हेर्यो, अरूसँग अनेक प्रकारका संवादको अथवा विवादको विषयलाई लिएर अगाडि कहाँ छ मान्छे? मनन गर्ने समय कहाँ छ मान्छेलाई? मनन जब एकान्तमा बसिन्छ, चिन्तन गरिन्छ। तर चिन्तन के को गर्नुहुन्छ? चिन्तन गर्ने के छ तपाईकोमा कुरो? चिन्तन तब कुनै विषयको चिन्तन हुन्छ जब कुनै महापुरुषसँग बसेर केही सत्संग गर्नुहुन्छ, जीवनको सन्दर्भमा, जगतको सन्दर्भमा। आज मात्रै अहमदाबादबाट केही बहुत पुराना भक्तहरू दर्शन गर्न आउनुभयो। फोन गर्नुभयो, गुरुजी अब पर्मिसन हुन्छ भने हामी आउनुहोस्। आउनुभयो, एकछिन बस्यौँ। बसेपछि अनि कुरो गर्दै जाँदा गुरुजी म 75 वर्षको पुरा गरेँ भन्नुभयो। उहाँले बडो वरिष्ठ, हाम्रो यो गुजरात पुलिसको धेरै ठुलो पोस्टमा रहेर रिटायर्ड हुनुभएको परमहंस गुरु महाराजको कण्ठी बाँधेको शिष्य हुनुहुन्छ र मसँग धेरै सङ्गत गर्नु। ज्ञानी व्यक्ति, संस्कृत, इङ्ग्लिस, गुजराती, हिन्दी भाषामा दक्षता छ, संस्कृत पनि बोल्ने। अनि मैले आज कुरो गर्दै जाँदा अनि मैले उहाँलाई त्यही कुरो भने, अब तपाईको यो जीवन भनेको साधना गर्दै हुनुहुन्छ, तपाईँ अत्यधिक अरू साधना गर्नुहोस्। किनभने परमहंस महाराजले तपाईँलाई थुप्रो कुरो दिनुभएको छ। तर मैले एकदम स्पष्ट रूपमा आज भन्दाखेरि आँखाबाट आँसु निस्क्यो। हाँस्दै पनि हुनुहुन्थ्यो र उहाँका आँखाबाट आँसु पनि। मैले भने अब तपाईँले आफ्नो पुत्रको मोहबाट आफूलाई मोहभङ्ग गराउनुहोस्। छक पर्नुभयो, किनभने बहुत ज्ञानी मान्छे तर पुत्र मोह अत्यधिक। अब मलाई थाहा छ तपाईँ गृहस्थ हो, त्यो हुन तर गर्नुपर्छ। किनभने अब बिस्तारो शरीरबाट अलग हुने बेला आउँदैछ। किनभने एकान्तमा बसेर चिन्तन गर्यो भने, उहाँले एउटा सानो किताब लेख्नुभएको छ, त्यसको पाण्डुलिपि म हेर्दैछु र त्यसको प्रुफ संशोधन गर्दैछु। मतलब हामी एक्लै बस्यौँ, तर एक्लै बसेर गर्ने के? हामीमा केही सब्जेक्ट छैन भने त त्यो एक्लै बस्नु पनि बाँदरलाई लिस्नुहुन्छ। एक्लै बसेर गर्ने के भन्दा तत्त्व चिन्तन गर्ने। तत्त्व चिन्तन गर्नका लागि त हामीमा पनि त केही कुरो हुनु पर्यो नि त। तसर्थ प्राय 60 वर्षभन्दा उँभो लागिसकेपछि यदि हामीमा ज्ञान छ भने, यदि हामीमा विवेक छ भने, यदि हामीमा वैराग्य छ भने बिस्तारो अनि अब कैँची चलाउँदै जानुपर्दछ र आफ्ना आसक्तिका मूलहरूलाई काट्दै जानुपर्दछ, जो 15 अध्यायमा हामी सिक्छौँ यो कुरोलाई। असङ्ग शस्त्रेण दृढेन छित्वा, असङ्ग रूपी शस्त्रद्वारा काटेर बहुत कोसिस गर्नुपर्दछ। कतिजना हाम्रो भक्तहरूलाई कस्तो लाग्दछ भन्दा, कोही बेला गुरुजी हामी जब गएर प्रणाम गर्दछौँ, गुरुजीका चरणमा हामी जब पैसा चढाउँदछौँ, गुरुजी स्वाट्ट लिनुहुन्छ र आफ्नो गोजीमा हाल्नुहुन्छ, यसको मतलब गुरुजी लोभी हुनुहुन्छ कि क्या हो भन्ने लाग्दछ। अवश्य तपाईँहरूले ठिक निर्णय गर्नुभयो, म लोभी पनि छु। कतिजनालाई के लाग्दछ भने, कोही विशेष भक्तसँग 15-20 जना बस्नुभएको छ, म कुनै विशेष भक्तसँग विशेष बातचित गर्दैछु भने गुरुजीले सबैतिर ध्यान दिनुहुन्न, यता गुरुजीलाई यो एउटा भक्ततिर चाहिँ धेर मोह छ कि क्या हो भन्ने हुन्छ। तर वास्तवमा हेर्ने हो भने हुन त म पनि संसारकै व्यक्ति हुँ, तर गुरुदेवको कृपाले गर्दाखेरि र अब झन्झन जब यो तपाईँहरूसँग गीताको स्वाध्याय गर्दै जाँदाखेरि
अब बिस्तारो बिस्तारो जीवनको वास्तविक अर्थलाई केलाउँदै जानुपर्छ। हामी सबैले सङ्गच्छद्वम सम्बद्धद्वम, सहयात्री हौँ हामी। तर वास्तवमा यो कुनै कुरा होइन, किनभने संसारमा आएर तपाईहरूलाई र मलाई परमात्माले केही जिम्मेवारी दिनुभएको छ, तर तपाईहरूको जिम्मेवारी र मेरो जिम्मेवारीमा फरक छ। तपाईहरूको जिम्मेवारीमा अतिशय आसक्ति छ र त्यो जिम्मेवारीले बार बार लत्याउँदाखेरि पनि वैराग्य हुँदैन। मलाई जुन परमात्माले जिम्मेवारी दिनुभएको छ, मैले बचपनदेखि नै एउटै कुरो सम्झेको छु, यो जिम्मेवारी मेरो होइन। कर्तव्य गर्ने अधिकार मलाई छ, तर यो मेरो केही पनि कुरो होइन। किन यो सबै समाजको हो, परमात्माको हो। जबसम्म जिम्मेवारी छ तबसम्म मैले मेहनत गरेर काम गर्नुपर्दछ। तर योसँग मेरो मालिकाना हक, निजत्वको हक मेरो केही पनि छैन। यो विवेकलाई निरन्तर म धार लगाएको लगाइ गर्दछु। त्यसकारणले कुनै एउटा व्यक्तिसँग गफ गर्दाखेरि त्यो व्यक्तिसँगको विशेष सम्बन्ध छ कि अथवा त्यो यस्तो केही पनि त्यस्तो कुरो हुँदैन। र छ भने विवेकले खत्तम बनाउनु पर्दछ। तर मान्छे संसार हो, मान्छेहरूलाई लाग्न सक्दछ, त्यसमा केही फरक छैन। त्यसकारणले यो जुन ज्ञान शब्दको जुन प्रयोग गरेको छ 14वां अध्यायमा, यो ज्ञान हेर्नुहोस्, 13औं अध्यायको अन्तिम श्लोकमा ज्ञान चक्षु, 15 अध्यायमा पनि ज्ञान चक्षु आउँछ नि, पश्यन्ति ज्ञान चक्षुषा। यो ज्ञान चक्षु भनेको ज्ञानको आँखा। ज्ञानको आँखाको अर्थ हो विवेक। विवेकको अर्थ हो विशेष दृष्टि, जसले गर्दा जीवनको आर पार हामी देख्न सक्दछौँ। त्यसकारणले यो ज्ञानलाई जानेर बडा बडा मुनिहरू यो संसार सागरलाई आरामले पार गर्दछन्, पार गरेका छन्। मुनिहरूले पार गरेका छन्। भगवान भन्नुहुन्छ, तिमी पनि मुनि हौ, तिमीले पनि पार गर्न सक्छौ, तर तिमी मुनि पदलाई स्वीकार गर, तिमी मुनि बनिन सक्दछौ। हेर्नुहोस्, कृष्ण बहुत ठुलो गृहस्थी, अर्जुन पनि ठुलो गृहस्थी, यहाँ वक्ता पनि ठुलो संसारी र श्रोता पनि ठुलो संसारी। तर कृष्ण के भन्नुहुन्छ, नमाम कर्माणि लिम्पन्ति नमे कर्म फलस्प्रिया। प्रभु भन्नुहुन्छ, अर्जुन तिमीले मलाई संसारमा अत्यन्त गाँजिएको तिमी देख्दछौ, तर नमाम कर्माणि लिम्पन्ति, कर्ममा म लेपायमान हुन्न, कर्मले मलाई बाँध्न सक्दैन। बस यही हो ज्ञान चक्षु। र हामीले यो ज्ञान नेत्रलाई उपलब्ध गराएर बिस्तारो बिस्तारो जे पनि हामी गरौँ, विवेकपूर्ण दृष्टिकोणले गर्दाखेरि हामी बिल्कुल संसारको बीचमा घोर संसारी भए तापनि, जुन हामीले विगतका अध्यायहरूमा हामीले सुन्यौँ, पद्म पत्र मिवाम भसा, पानीमा कमलको फूल या पत्ता रहे झैं घोर संसारमा बसे तापनि त्यो ज्ञान चक्षुले, त्यो विवेकले गर्दा भित्रबाट संसारबाट हामीलाई अलग्याइराखेको हुन्छ। बस यिनै कुराहरूलाई लिएर यो 14वां अध्यायलाई भगवानले प्रारम्भ गर्नुभएको छ। अब भोलिदेखि विशेष रूपमा अगाडिका श्लोकहरूमा हामी बडा भावपूर्वक स्वाध्याय गर्नेछौँ। आजलाई यति नै। कृष्ण कन्हैया लाल की जय।